नमस्कार दर्शक वृन्द, म ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। धर्मशास्त्र अनुसार देवलोक, अन्तरिक्ष र भूलोकबाट अग्निको उत्पत्ति हुने कुरा मानिन्छ, जस अनुसार देवलोकबाट सूर्यको रूपमा, अन्तरिक्षबाट बिजुली चम्किँदाको रूपमा र भूलोकबाट दुई वस्तु या काठको एक आपसमा घर्षण हुँदाको रूपमा अग्निको उत्पत्ति हुने गर्दछ र अरण्य मन्थन पिपलको काठमा शमीको शङ्कद्वारा गरिन्छ र अरण्य मन्थनबाट उत्पन्न गराइएको अग्निबाट विशेष गरेर ठुला ठुला यज्ञहरूको जस्तै सवालाख, मृत्युञ्जय जाप अनुष्ठान, शतचण्डी, शतरुद्री आदि कार्यहरू गरिन्छ र सामान्य सलाईको काँटीबाट भन्दा अरण्य मन्थनबाट निकालिएको अग्निबाट गरिएको यज्ञको फल कई गुणा मिल्ने गर्दछ। आउनुहोस् अरण्य मन्थन कसरी गरिन्छ हेरौँ। अग्नेनय सुपधाराय अस्मान् विश्वानि देव वयुनान् विद्वान् जुयो भस्म पुराणमेनो भूयिष्ठान्ते नमः Oh,
पक्कै पनि हजुरहरूको लागि आजको यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।